हेलो एभ्रिवान, आज हामी चाहिँ स्क्रैच सिक्दैछौँ। प्रोग्रामिङ विथ स्क्रैच यो पनि एउटा काइन्ड अफ प्रोग्रामिङ ल्याङ्ग्वेज हो, ब्लक बेस्ड प्रोग्रामिङ ल्याङ्ग्वेज। अब हामी यो ओपन गर्नको लागि चाहिँ हाम्रो फेभरेट ब्राउजरमा गएर scratch.mit.edu.com हान्ने आएपछि अनि हामीले यस्तो वेबसाइट देख्छौँ। यो वेबसाइटमा हामीले गएर क्रिएट बटनमा क्लिक गर्छौँ। क्रिएट बटनमा क्लिक गरेर एउटा न्यू प्रोजेक्ट गरी न्यू प्रोजेक्ट क्लिक गरेपछि हामीले यस्तो खालको इन्टरफेस देखिन्छ। यतापट्टिको यो लेफ्ट ह्यान्ड साइडतिर भएको सबै ब्लक लाइब्रेरी हो, सबै यो ब्लक कोडहरू भन्छ यसलाई हामीले। अनि यो बीचको एरिया भनेको चाहिँ प्रोग्रामिङ एरिया अथवा ब्लक एडिटर पनि भन्छ। यतापट्टिको लेफ्टको ब्लक हामीले तान्दै एडिट गर्दै एउटा सिक्वेन्स मिलाएर एउटा प्रोजेक्ट गर्छौँ। अनि यो यता राइटमा रहेको यो रेक्ट्याङ्गुलर बक्सलाई चाहिँ हामीले स्टेज भन्छौँ। यो स्टेज भनेको चाहिँ हामीले जे प्रोग्रामिङ गर्छ हामीले यो स्टेजमा देख्छौँ। अनि यो स्टेजमा चाहिँ हामीले डिफ्रेन्ट टाइपको ब्याकड्रपहरू पनि राख्न सक्छौँ। ब्याकड्रप राख्नको लागि चाहिँ यहाँ तल गएर यो बटनमा क्लिक गरेपछि हामीले डिफ्रेन्ट ब्याकग्राउन्डहरू चाहिँ एडिट गर्न सक्छौँ। अनि फेरि यसलाई डिलिट गर्नको लागि यसमा क्लिक गरेर हामी यो ब्याकड्रपमा यसरी गरेर यसको चाहिँ ब्याकड्रपमा जान्छ। यतापट्टि यसमा क्लिक गरेर हामीले डिलिट पनि गर्न सक्छौँ। ब्याकड्रपको नाम पनि रिनेम गर्न मिल्छ। स्टेजमा रहेको यो सानो क्यारेक्टरलाई चाहिँ स्प्राइट भनिन्छ। यसको स्प्राइटको पोजिसन चाहिँ हामीले यसरी माउसले क्लिक गरेर चेन्ज पनि गर्न सक्छौँ अथवा म्यानुअली हामीले एक्स र वाई को भ्यालु टाइप गरेर पनि चेन्ज गर्न सक्छौँ। यसको स्केल साइज चेन्ज गर्न सक्छौँ, साइज ठुलो सानो गर्न सक्छौँ अथवा यसलाई हामीले सो हाइट पनि गर्न सक्छौँ स्टेजमा। अनि यसै गरी हाम्रो स्प्राइटको नेम पनि रिनेम गर्न मिल्छ। अब यस्तै गरी हामीले यसको डिरेक्सन चेन्ज गर्न सक्छौँ। अब यसमा अझै धेरै स्प्राइट थप्नु पर्यो भने हामीले तलको यो प्लस बटनमा क्लिक गरेर हामीले स्प्राइट एड गर्न सक्छौँ आफ्नो आवश्यकता अनुसार। हामीले जुन बटन यसरी एड गर्दै गयो। स्प्राइटको हाम्रो डिफ्रेन्ट कस्ट्युम हुन्छ। डिफ्रेन्ट कस्ट्युम्सलाई हामीले एडिट पनि गर्न सकिन्छ। यतापट्टिको यो लेफ्ट ह्यान्ड साइडको हामीले डिफ्रेन्ट ट्याब देख्छौँ। एउटा कोड ट्याब, कस्ट्युम ट्याब, साउन्ड ट्याब अथवा हामीले स्टेजमा क्लिक गरेको छौँ भने कोड ट्याब, ब्याकड्रप ट्याब अनि साउन्ड ट्याब यसरी हामीले देख्छौँ। अनि हामीले चाहिँ यो कुन चाहिँ स्प्राइटलाई हामी सेलेक्ट गरिरहेको छौँ भनेर चाहिँ यो चाहिँ याद गर्नुपर्छ। हामीले जुन स्प्राइटमा सेलेक्ट गरिरहेको छौँ त्यसमाले हामीले प्रोग्रामिङ गरिरहेको हुन्छ। हामीले एउटा क्याट स्प्राइटमा हामीले प्रोग्रामिङ गर्दैछौँ भने त्यो गरेको प्रोग्रामिङ अर्को स्प्राइटमा इम्प्लिमेन्ट हुँदैन। अब क्याटमा मैले एउटा प्रोग्रामिङ गरिरहेको छु, अर्कोमा क्लिक गरेँ भने त्यो के हुन्छ, हट्छ। हामीले चाहिँ त्यही भएर करेन्ट वर्किङ केमा काम गरेछ हामीले चाहिँ त्यो चाहिँ याद गर्नुपर्छ। यो हामीले चाहिँ जुन स्प्राइट सेलेक्ट गरिरहेको छौँ त्यसमै काम गरिरहेको हुन्छौँ। हामीले यो कुराहरू याद गर्नु पर्यो। आजलाई यति। हामी नेक्स्ट टाइममा अरू फङ्सन्सहरू सिक्दै जान्छौँ है त। हस्, थ्याङ्क यू। अझै धेरै यस्तै भिडियो हेर्नको लागि सब्सक्राइब गर्नु होला। म अझै यस्तै धेरै ट्युटोरियल भिडियोहरू बनाउँदै आउँछु। धन्यवाद।